पृथ्वी किन घुम्छ भन्ने हजुरआमाले देख्नु भएछ कि मोबाइलमा टिकटक हेर्दाखेरि। अनि हजुरआमालाई एकदम क्युरियस लागेछ कि आखिर यो पृथ्वी घुम्छ किन, मलाई पनि जान्न मन लाग्यो भन्नुभएछ। अनि यसो पुतलीको घर बस्न जानुभएको थियो, दिउँसो हावा चलिरहेको थियो। अनि त्यहाँ सबै बुढीहरू बसिरहेको। अनि हजुरआमाले पृथ्वी किन घुम्छ भन त बुढीहरू भनेर भन्नु। सबै बुढी आइमीहरूलाई झ्याउ लागेछ कि यो बुढीको काम छैन, खालि यस्तै यस्तै कुरा सोध्छ भनेर सबै उठेर गएछन्। पुतलीको मम्मीलाई चाट्न लाउनु भएछ। पुतलीको मम्मीले मलाई काम छ आमै, म भित्र एकछिन काम गर्छु, तपाईँ जानु र भरे भेटौँला भनेर घर पठाइदिन्छ। अनि हाम्रो हजुरआमा आउनुभयो, लखर लखर गर्दै घर आउनुभयो। ल सबैलाई मैले प्रश्न सोध्छु, यहाँ आऊ त भनेर भन्न लाउनु भयो। अनि त्यसपछि प्रश्न भनेपछि भाइ र म त भागिने है, यस्ता प्रश्न भनेर भित्र गएर हामीहरू टिभी हेर्दै थियौँ। अनि त्यसपछि हजुरआमा ड्याडी मम्मीलाई सोध्नुहुन्छ, ड्याडी मम्मीलाई थाहा छैन। यसो हामीले चाहिँ माथिदेखि सुन्यौँ। अनि त्यहाँ भाइले के भन्छ, र रोक मैले गएर एन्सर दिएर आउँछु है, यसको मलाई थाहा किन घुम्छ भनेर भन्यो। त्यसपछि यसलाई थाहा नै होइछ कि भनेर म चाहिँ कान ठनासेर सुन्न लागेँ यसले के जवाब दिन्छ भनेर। अनि त्यसपछि के भन्छ भनेको त आमाले, ल भन त पृथ्वी किन घुम्छ भनेर भन्नुभयो। अनि भाइले के एन्सर दिन्छ भनेको त, हे आमा तपाईँले यति थाहा छैन, पृथ्वी रोकिन नसकेर घुम्छ भनेर पो भन्छ। हजुरआमाले एक लात हान्नुभयो।